जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ वचन पालन गर्ने हुन पर्दछ। पवित्र बाइबल धर्मशास्त्रको याकुबको पुस्तक एक अध्यायको 22 पददेखि केही पदहरू पढेर म तपाईँहरूलाई सुनाउँदछु। धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्दछ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा हामीलाई वचन सुन्ने मात्र नभएर वचन पालन गर्ने हुनपर्छ भनेर धर्मशास्त्रको यस खण्डमा बताइएको छ। मैले मेरो आफ्नो छोरा छोरीहरूलाई ए बाबु हो वा ए मैया, त्यता नजानु, त्यहाँ एउटा खाल्टो छ र त्यो खाल्टोमा एउटा सर्प छ भनिकन मैले उनीहरूलाई भने, तर उनीहरूले सुनेर पनि त्यो सुनाइलाई वास्ता नगरिकन त्यही ठाउँतिर गए र त्यही खाल्डोमा उनीहरू परे भने त्यो सर्पले उनीहरूलाई टोक्न सक्ने सम्भावना हुँदछ। प्रिय श्रोताब्रेन, पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरको वचन रेकर्ड गरिएको छ र परमेश्वरको वचनले हामीलाई स्पष्ट यो बताएको छ कि संसार बस्न लायकको ठाउँ छैन। संसार चाहिँ बिच्छी र सर्पहरूले ढाकिएको ठाउँ जस्तो छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र संसारमा जिउँदाखेरि हामी होसियारपूर्वक जिउन पर्दछ। प्रभु येशूलाई नचिनेका मानिसहरूले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गरिकन उहाँमा आउन पर्दछ र उहाँमा आइसकेका मानिसहरूले उहाँलाई सदा सर्वदा प्रार्थना गरिकन शैतान दुष्ट आत्माको परीक्षाबाट बच्न पर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। बाइबलले बताएका यी कुराहरूलाई धेरै मानिसहरूले लत्याएका छन् र लत्याएको कारणले गर्दा मानिसहरू समस्यामा परेका पनि छन्। सृष्टिकर्ता परमेश्वरको इच्छा त तपाईँ समस्यामा पर्नुहोस् भन्ने छैन। यद्यपि यदि तपाईँले उहाँको वचनलाई सुन्न भएर पनि पालन गर्न भएन भने प्रिय श्रोताब्रेन, तपाईँ संकष्टमा पर्न सक्नुहुन्छ, तपाईँ परीक्षित भइकन त्यो परीक्षामा गिर्न सक्नुहुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। परमेश्वरको वचनले हाम्रो जिन्दगीलाई मार्गदर्शन दिदछ, हाम्रो जिन्दगीलाई सुरक्षित बाटोमा यसले अगुवाई गर्दछ। तर यदि कसै व्यक्तिले उहाँको वचनलाई कम मूल्यको ठान्न भयो वा उहाँ येशू ख्रीष्टको वचनलाई खुट्टाले लत्याउन भयो भने त्यो मानिसले आफ्नो जिन्दगीमा मूल्य चुकाउन पर्छ वा धोकामा परेपछि वा खाल्टोमा परेर लडेपछि वा परीक्षामा परेपछि मात्र त्यो मानिसले ओहो मलाई त यो बाटोमा नहिन्नु भनेर पवित्र बाइबल धर्मशास्त्रको वचनले भनेको थियो, मैले मानिन तर अहिले मैले दुःख पाएँ भनिकन त्यो पछतावी समयमा जान पर्ने हुन्छ। हाम्रो घरको छेउमा एक खतिवडा परिवारको घर थियो। यो खतिवडा परिवारमा कान्छा छोराको चाहिँ सानोमा नै एउटा खुट्टा आगोले पोलेको रहेछ। यस कुराप्रति घरको बुवाले धेरै नै सुर्ता फिक्री गर्नुहुन्थ्यो। उहाँले खाई नखाई यो छोराको पढाइ लेखाइको लागि पैसा रुपियाँहरू जम्मा गर्न भयो र यो छोरालाई स्कुल भर्ना पनि गर्न भयो र यो छोरालाई समय समयमा बुवाले अर्ती दिँदै गर्नु भएको देखिँदथ्यो। तर यो छोराले आफ्नो बुवाको अर्तीलाई दाहिने कानबाट सुनेर देब्रे कानले उडाइदिन हुन्थ्यो, कहिले पनि गम्भीरतापूर्वक लिन भएन र यो छोरालाई आफ्नो खुट्टाप्रति कहिले चिन्ता पनि लागेन। यस प्रकारले यो छोरा बुवाले भनेको नमान्नुहुने, स्कुल लगातार नजानुहुने र स्कुलबाट दिएको होमवर्कहरू नगर्न हुने, साथै हुने र गर्न पर्ने असल चिजहरू उहाँले केही पनि गर्न मान्न भएन। बुवाको हृदयलाई लगातार विचलित पारेर नै रहन भयो।
यस्तै अवस्थामा आमाले चाहिँ उहाँलाई च्याप्नुहुन्थ्यो, तर बुवाले भने उहाँलाई एक अनुशासित जीवन जिउनको लागि जहिले पनि त्यसतर्फ निर्देशन दिँदै गरेको हामी देख्दथ्यौं। तर प्रिय श्रोता ब्रेन, यो छोराको कान बुवाको अर्थीप्रति बहिरो बन्यो, जसको परिणाम स्वरूप यो छोरा 9 कक्षामा नै 2 पल्ट फेल हुन भयो, साथै एसएलसी यो छोराले कहिले पनि पास गर्न सक्नु भएन। र पछि गएर उहाँ काठमाडौँ आएर ज्यामी काम गर्न सुरु गर्नुभयो, र सँगैका साथीहरू राम्रो राम्रो पदमा पुगेको उहाँले देखेपछि वा राम्रो अवस्थामा भएको देखेपछि उहाँको हृदयमा एक प्रकारको आफूले आफूलाई नै अवहेलनाको रूपमा हेर्न सुरु गर्नुभयो, र पछि गएर यो व्यक्तिले प्रचुर मात्रामा रक्सी पिउन थाल्न भयो, र अन्तमा यो व्यक्ति टिबी लागेर जवान अवस्थामा नै मर्न भयो। प्रिय श्रोता ब्रेन, पवित्र बाइबल धर्मशास्त्रले वचन सुन्ने मात्र होइन पालन गर्ने हुनपर्छ भनेर बताएको छ। छोरा छोरीहरूले बाउ आमाको अर्थी सुन्ने मात्र होइन सुनेका अर्थीहरू पालन गर्न पर्छ भनेर भनिन्छ। संसारमा कुनै यस्तो बुवा आमा छैन जसले आफ्नो छोरा छोरी बिग्रियोस् भन्ने चाहनुहुन्छ, जसले आफ्नो छोरा छोरीहरूको कुभलाई चाहनुहुन्छ। यस्तो कुनै आमा बुवा हुनै सक्नुहुन्न। र प्रिय श्रोता ब्रेन, झन सृष्टिकर्ता परमेश्वर जसलाई मत्तीको पुस्तक 7 अध्यायमा असल पिता भनेर संज्ञा दिएको छ, उहाँले त झन खराब वचन दिनै सक्नुहुन्न वा कहिले पनि आफ्ना छोराहरू र छोरीहरू जो आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा सृष्टि भएका छन् उनीहरूप्रति त्यो सोच्नै सक्नुहुन्न। उहाँले जे पवित्र बाइबल धर्मशास्त्रमा वचन दिन भएको छ ती वचनहरू पालन गरिएको खण्डमा एउटा व्यक्तिले जीवन प्राप्त गर्न सक्दछ, एक व्यक्ति आशिषित बन्न सक्दछ। पवित्र बाइबल धर्मशास्त्रको याकुबको पुस्तक 1 अध्यायको 22 पदमा हामीले पढिरहेका थियौं, यदि कोही व्यक्तिले वचन सुन्छ र पालन गर्दैन भने त्यो व्यक्तिले आफूले आफूलाई नै धोका दिएको हुँदछ। र यो खतिवडा परिवारको कान्छा छोराले आफ्नो बुवाको वचनलाई इन्कार गर्न भयो, जसको परिणाम स्वरूप यो मानिस पछि धोकामा परिकन आफ्नो स्वभावले उहाँलाई छक्याइकन जवानी अवस्थामा नै उहाँ मर्नु पर्यो। प्रिय श्रोता ब्रेन, मैले एकजना ख्रिस्टलाई विश्वास गर्न भएको बहिनीको जीवन कथा सुन्दै थिएँ। उहाँ ओखलढुङ्गा जिल्लाको हुनुहुन्थ्यो। उहाँको बुवा आमा र उहाँको चर्चको पास्टरले गाउँको एकजना केटा मानिससँग बिहा नगर्न भनेर सल्लाह दिनुभयो। यो केटा मानिसले प्रभु येशूलाई विश्वास गरेको थिएन, साथै यो केटा मानिस आफ्नो नैतिक स्वभावमा पनि राम्रो मानिस थिएन। यद्यपि यो बहिनी आफ्नै जिद्दीमा यो केटा मानिससँग बिहा गर्न भयो, भागेर काठमाडौँ आउन भयो र 2 जीवको वा गर्भवती पनि हुन भयो। यसबीचमा यो केटाले ज्यामी काम गरेर पैसा कमाउन सुरु गर्यो, तर यो केटाले कमाएको ज्यामी कामको पैसा यो केटाले नै रक्सी जाँड पिउने, घरमा खानेकुरा किनेर नल्याउने, यस्तो यस्तो गर्न सुरु गर्न भएपछि त्यो केटी मानिसले बल्ल बुझ्न सुरु गर्न भयो कि किन आफ्नो बुवा आमा र चर्चको पास्टरले त्यो केटासँग बिहा नगर्नु भन्नुभएको रहेछ। तर यो केटी मानिसले त्यो कुरा बुझ्नु हुँदासम्म समय धेरै ढिलो भइसकेको थियो, र जब उहाँहरूको यी कुराहरूमा घरमा डिस्कस भयो, 2 जीवको श्रीमतीलाई उहाँले पिट्न पनि सुरु गर्न भयो, र यस्तै नरकको जीवन यो बहिनीले बिताउँदै आएर अन्तिममा बच्चा पाउने समय आयो र उहाँलाई थापाथलीको प्रस्तुति गृह अस्पतालमा बच्चा पाउनको लागि अरू कसैको सहायताबाट भर्ना गरियो, तर यो बहिनी बच्चा पाउने क्रममा मर्न भयो। तर उहाँ अब बाँच्दिन होला भन्ने अवस्थामा पुग्न भएपछि उहाँले कोही मानिस मार्फत पास्टर साथीलाई बोलाइकन प्रार्थना गर्न लाउनु भयो, उहाँको भूल अपराध सम्बन्धी प्रभुको अगाडि पश्चाताप गर्न भयो, र त्यसै रात उहाँ प्रस्तुति गृह अस्पतालमा बित्न पनि भयो। यो बहिनीले आफ्नो बुवाको आमाको र मण्डलीको पास्टरको वचनलाई लत्याउन भएको कारणले गर्दा यहाँ धोका पाउन भयो, र यो धोका चाहिँ एउटा ठूलो धोका थियो। उहाँले जो व्यक्तिमाथि
सारा विश्वास र भरोसा गर्नु भएको थियो यही व्यक्तिबाट उहाँलाई धोका भएको महसुस भयो। पछि गएर उहाँ बच्चा पाउन नसक्नु भएर उहाँ बित्नु पनि भयो। प्रिय श्रोता ब्रेन, पवित्र बाइबल धर्मशास्त्रको याकुबको पुस्तक एक अध्यायको 22 पदले हामीलाई यसो बताएको छ, तर वचन पालन गर्ने हो सुन्ने मात्र भएर आफैलाई धोका नदियो। यो बहिनीले आफैले आफैलाई धोका दिइरहेको थियो, कारण उहाँले आफ्नो आमा बुवाको अर्पीको वचन लत्याउन भएको थियो र आफ्नो मण्डलीको पास्टर मार्फत आएको परमेश्वरको वचनलाई उहाँले वास्ता नगरिकन आफैले आफैलाई धोका दिनुभयो। याकुबको पुस्तक एक अध्यायको 23 पदमा वचन सुनेर पालन नगर्नेलाई फेरि यसो भनिएको छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो तुरुन्तै भुलिहाल्छ। वचन सुनेर पालन नगर्ने व्यक्तिलाई आफ्नो अनुहार ऐनामा हेरेर आफ्नै मुहार भुलिहाल्ने व्यक्ति जस्तो पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। मैले जिन्दगीमा धेरैपल्ट आफ्नो मुहारलाई ऐनामा हेरेको छु। झन भर्खरको हुँदाखेरि त यस्तै हुन्छ, 16-17 भने जस्तै दोर्याई तेराई म आफ्नो अनुहार ऐनामा हेर्थेँ। कहिलेकाहीँ आफ्नो अनुहार ऐनामा हेरेर कुराकानीहरू पनि गर्थेँ र कहिले आँखा झिम्काउँथेँ, कहिले जिस्काउँथेँ, यस प्रकारको कुराहरू पनि हुन्थ्यो। तर एउटा आश्चर्य लाग्दो कुरा चाहिँ जो पवित्र बाइबल धर्मशास्त्रको वचनले बताएको छ, एउटा मानिसले आफ्नो मुहार ऐनामा हेर्दछ तर केही पर गएपछि यो व्यक्तिले आफ्नो मुहार कस्तो थियो भनेर बिर्सिहाल्दछ। भने जस्तै मैले आफ्नो अनुहार बिर्सिहाल्थेँ र आज भोलिकै अवस्थामा पनि मेरो अनुहार कस्तो छ भनेर मैले ढल्किएर सम्झेँ भने म भन्न सक्दिनँ, कारण आफ्नो अनुहार ऐनामा हेरेपछि केही पछि बिर्सिहालिन्छ। र पवित्र बाइबल धर्मशास्त्रमा यदि एउटा मानिसले परमेश्वरको वचन चाहिँ सुन्छ तर वचनलाई पालन गर्दैन भने त्यो मानिस आफ्नो मुहार ऐनामा हेरेर आफू कस्तो थिए भन्ने बिर्सिहाल्ने मानिस जस्तो हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। याकुबको पुस्तक एक अध्यायको 25 पदमा यस प्रकारले लेखिएको छ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफैले गरेको काममा आशिष पाउनेछ। तर प्रिय श्रोता ब्रेन, त्यो व्यक्ति जसले वचन सुन्दछ र परमेश्वरको व्यवस्थामा लाग्दछ र यो व्यक्तिले त्यो वचनलाई विश्वास गर्दछ र यो वचन पालन पनि गर्दछ भने त्यो व्यक्तिको काममा त्यो व्यक्ति आशिषित हुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। संसारमा जन्मेका सबै मानिसहरू आफ्नो कार्यमा उहाँहरू सफल हुन चाहनुहुन्छ, तर आफ्नो काममा आशिष हुनको लागि एउटा मानिस परमेश्वरको व्यवस्थामा शुद्ध विवेक साथ लाग्नुपर्ने हुँदछ। एक व्यक्ति आफ्नो शुद्ध विवेकबाट परमेश्वरको व्यवस्थालाई स्वीकार गर्दछ भने यस्तो व्यक्तिले चाहिँ परमेश्वरको वचन सुनेर पालन पनि गर्दछ। जब एक व्यक्तिले वचन सुनेर पालन गर्नुहुन्छ, यस अवस्थामा यो व्यक्तिले आफ्नो काममा सफल भएको पाउँदछ। जस्तो उदाहरण स्वरूप पवित्र बाइबल धर्मशास्त्रको हितोपदेशकको पुस्तकमा हामीलाई कमिलाबाट सिक्नु, मौरीबाट सिक्नु, उनीहरू कस्तो परिश्रमी हुँदछन् र हामीहरू पनि त्यस्तै परिश्रमी हुनपर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। र एक व्यक्तिले यदि यो वचन सुन्न भयो र यो सुनेको वचनलाई उहाँले हृदयगम गरिकन पालन गर्न भएर आफ्नो कार्यमा परिश्रमी हुन भयो भने यो व्यक्ति निश्चय नै आशिषित बन्न हुँदछ। र प्रिय श्रोताब्रेन, वचन सुनेर पालन गरिएको अवस्थामा एक व्यक्ति आशिषित बन्न सक्नुहुन्छ। प्रभु येशूले वचन सुन्ने तर पालन नगर्ने व्यक्तिको विषयमा, साथै वचन सुन्ने र पालन गर्ने व्यक्तिको विषयमा मत्तीको पुस्तक 7 अध्यायमा यस प्रकारले भन्नुभयो, यस खण्डको शीर्षक दुई किसिमका जगहरू भनेर
लेखिएको छ। म तपाईँहरूलाई प्रभु येशूले भन्नुभएको यस खण्ड मत्तीको पुस्तक 7:24 पढेर सुनाइदिन्छु। यसकारण जसले मेरा यी वचन सुन्दछ र पालन गर्दछ, म एउटा मानिससँग त्यसको तुलना गर्दछु जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना म एउटा मूर्ख मानिससँग गर्दछु जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो, बाढी आयो, अनि हुरी चल्यो, र त्यस घरमाथि बजारियो, र त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो। प्रिय श्रोता ब्रेन, वचन सुनेर पालन नगर्ने व्यक्ति सम्बन्धी प्रभु येशूले त्यो मानिसको विश्वासको घर चाहिँ बालुवामाथि बनाएको हुन्छ भन्नुभयो। तर वचन सुनेर पालन गर्ने व्यक्तिलाई चाहिँ त्यो व्यक्तिको विश्वासको घर चट्टानमाथि बनाएको हुन्छ भन्नुभयो। जसले वचन सुनेर पालन गर्दछ, यो व्यक्ति कुनै पनि प्रकारको समस्या आपत्ति विपत्ति भएर जान हुँदाखेरि यो व्यक्तिको केही पनि नाश भएन, कारण उसले आफ्नो विश्वासको घर चाहिँ चट्टानमाथि बसाएको थियो। शैतान दुष्ट आत्माले ल्याएको कुनै पनि परीक्षाले यो मानिसलाई हिलचिल गर्न सकेन, यो मानिसलाई नाश पार्न सकेन भनिकन पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा प्रभु येशूले भन्नुभयो। तर यसै खण्डमा त्यो मानिस जसले उहाँको वचन सुन्दछ तर पालन भने चाहिँ गर्दैन, यस प्रकारको व्यक्तिलाई चाहिँ आफ्नो घर बालुवामाथि बनाएकोसँग तुलना गर्नुभयो। यो मानिसको जीवन चाहिँ हाउडेपनमा आधारित छ, र शैतान दुष्ट आत्माले जब यो मानिसको जीवनमा परीक्षा ल्याउँदछ, यस अवस्थामा यो मानिस टिक्न सक्दैन भनिकन पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले बताउनु भयो। र यो मानिसको विश्वासलाई वा जीवनलाई एउटा भौतिक घरसँग तुलना गर्नुभयो। र यस प्रकारको मानिस जो वचन सुन्छ र गर्दैन, यस प्रकारको मानिस चाहिँ कुनै यस्तो प्रकारको मानिससँग दाज्न सकिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो। जब बर्खा ऋतु लाग्यो, पानी पर्यो, बाढी आयो, पानीले यो बालुवालाई बगाएर लगेको कारणले गर्दा वा उदिनेको कारणले गर्दाखेरि यो घर ढल्यो र नाश भयो। प्रिय श्रोता ब्रेन, जो मानिसले वचन सुन्छ र गर्दैन उसको पनि हालत यस प्रकारको नै हुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले भन्नुभयो। र हामीहरू चाहिँ वचन सुनेर पालन गर्ने हुनपर्छ भनेर पवित्र बाइबल धर्मशास्त्रले हामीलाई शिक्षा दिएको छ। प्रभु येशूको 12 चेलाहरू थिए। 12 चेलाहरू मध्ये एकजना यहुदा इस्करियोत नाम गरेका चेलाले चाहिँ प्रभुबाट सुनेको जो वचनहरूलाई ख्याल ठट्टामा उडाउनु भयो, ती पनि बताउनु भयो, यी सबै कुराहरूलाई व्यर्थको भनेर लिन भयो। उहाँले वचन सुनेर पालन गर्न भएन। झन् प्रभुप्रति कुनै पनि मानिसले भलो गरेको खण्डमा यो मानिसलाई मन पर्दैन थियो। एकपल्ट मरियम मग्दलिनीले अति नै किमती पर्ने जटामसी ल्याउन भइकन प्रभु येशूको पाउमा खनाउन भयो र आफ्नो केशले पुछिदिन भयो। यो कुरा देख्दाखेरि प्रभुप्रति असल आत्मा भएका मानिसहरू त रमाउन भयो, तर यहुदा इस्करियोत चाहिँ रिसाउन भयो र उहाँले भन्नुभयो, यो यति किमती जटामसी किन बेकारमा वेस्ट गरियो वा विनाश गरियो? यसलाई त बेचेर गरिबहरूलाई यो पैसा दिएको भए हुन्थ्यो भनिकन उहाँले भन्नुभयो। यथार्थमा यो व्यक्तिले गरिबलाई माया गर्न हुन्थेन। पवित्र बाइबल धर्मशास्त्रमा यो लेखिएको छ, यो मानिसले आफ्नै अरू चेला साथीहरूको पैसा चोर्ने गर्न हुन्थ्यो, तर प्रभुलाई असल गरिएको कुरा सम्बन्धी यो मानिसलाई आरिस लागेर मात्र यो मानिसले गरिबहरू सम्बन्धीको नारा लगाएको थियो। प्रिय श्रोता ब्रेन, यहुदा इस्करियोतले सृष्टिकर्ता परमेश्वरकै मुखबाट धेरै अर्थिका धेरै जीवन दिने वचनहरू सुन्नुभयो, तर यो मानिसले सुनेर पालन नगर्नु भएको कारणले गर्दा यो मानिसको अन्त आत्महत्या हुन पुग्यो। यो मानिस आफूले आफूलाई नै आत्महत्या गर्न भइकन मर्न भयो। त्यसर्थ प्रिय श्रोता ब्रेन,
हामीले वचन सुनेर पालन गर्न पर्दछ। पुरानो करारमा स्यामसन नाम गरेको एकजना परमेश्वरको इच्छा अनुसार जन्मनु भएको एक नाजरी हुनुहुन्थ्यो। उहाँले आफ्नो आमा बुवाले भनेको वा इजरायलका धर्मगुरुहरूले भन्नुभएको कुरालाई कहिले पनि मानेर लिन भएन। उहाँले वचन त सुन्न भयो तर पालन गर्न भएन। यस अवस्थामा उहाँ चुनिएको व्यक्ति हुन भए तापनि उहाँ पलिस्तीहरूको कारागारभित्र आफू आत्महत्या गरेर मर्न पर्यो। र प्रिय श्रोता ब्रेन, हामी वचन सुनेर पालन गर्ने भएनौँ भने आफूले आफूलाई नै धोका दिदछौँ। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रले हामीलाई यो बताएको छ कि हामी वचन सुनेर पालन गर्ने हुन पर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह, जय मसीह, जय मसीह।